हेलो जय मसी सबैजनालाई। तपाईँ लकडाउनको समयमा घरमै बसेर सङ्गति गरिरहनु भएको सम्पूर्ण मण्डली परिवार, आमा बुबा दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई अनि एभरेस्ट गेट चर्चको तर्फबाट यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन टक्राउन चाहन्छु। अनि म आज अलि फरक गेटअपमा छु। म ढिला नगर्दै वचनतिर अगाडि बढ्न चाहन्छु। धेरैचोटि कोरोना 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 भनेर कोरोनाकै धेरै प्रशंसा भए जस्तो लाग्यो। यसकारण म आज कोरोनाको विषयमा केही बोल्ने छैन, तर वचनमा जानेछु। वचन कलस्सीको पुस्तक 1 अध्यायको 15 ख्रिस्टको सर्वश्रेष्ठता भन्ने शीर्षक छ। कलस्सीको पुस्तक 1 अध्यायको 15 पद। येशू ख्रिस्टले के भन्नुहुन्छ, वचनले हामीले के भन्छ, त्यो विषयमा आज हामी धेरै चर्चा गर्नेछौँ। धेरैचोटि हामी फेसबुकले के भन्दैछ, मिडियाले के भन्दैछ, समाचारले के भन्दैछ, WHO ले के भन्दैछ, अमेरिकाले के भन्दैछ, चीनले के भन्दैछ, धेरैचोटि हामी ध्यान त्यतातर्फ मात्र गइरहेको छ। तर आज यो समयमा तपाईँको ध्यान अनि येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने विषयमा चर्चा गर्नेछु। त्यो कुराहरू छँदैछ, त्यो कुराहरू हामी हेर्ने नै छौँ, सुन्ने पनि छौँ। अनि रोगबाट हामी कसरी बच्ने त्यो उपायहरू पनि हामी अपनाउनु पर्छ। अनि त्यो किसिमको खानेकुराहरू, लाउने कुराहरू, हात साबुन पानीले नियमित हात धुने कुराहरू, त्यो कुरा छँदैछ प्रियहरू। तर हामी कतिचोटि त्यो कुरा मात्र चर्चा गर्छौँ। तर आज म तपाईँको बिचमा येशू ख्रिस्ट को हुनुहुन्छ, हु इज जिजस क्राइस्ट, कलस्सीको पुस्तकले येशू ख्रिस्टले कसरी व्यक्त गरेको छ, त्यो कुरो म आज तपाईँको बिचमा बाँड्दैछु। कलस्सीको पुस्तक 1 अध्यायको 15 पद, ख्रिस्टको सर्वश्रेष्ठता। मलाई आशा छ यहाँहरू सबैजनाले पाइसक्नु भएको छ। म पढ्न चाहन्छु। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएको दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। 17, उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनुहुनेमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। 19, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रिस्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। कलस्सीको पुस्तक 1 अध्यायको 15 ख्रिस्टको सर्वश्रेष्ठताको विषयमा, अनि आजको वचनको शीर्षक चाहिँ येशू ख्रिस्ट सर्वश्रेष्ठ हुनुहुन्छ, येशू ख्रिस्ट ज्येष्ठ हुनुहुन्छ भन्ने विषयमा म आज बोल्न गइरहेको छु। कलस्सीको पुस्तक पावलले लेखेको पुस्तक हो प्रियहरू। कलस्सीको पुस्तक चाहिँ पावल जेलभित्र हुँदाखेरि कलस्सीको मण्डलीले लेखेको हो। यसलाई चाहिँ पावलको कैदी पत्र भनेर भन्छ। कैदी पत्र भनेको चाहिँ कैदमा भएको बेला लेखेको पत्र, कैदी पत्र। जेलभित्र बसेर मण्डलीले लेखेको पत्र हो प्रिय यो। हामीलाई थाहा छ जेलभित्र पावलले 3वटा पुस्तकहरू लेखेको, पत्रहरू लेखेको हामीले थाहा पाउँछौँ। एफिसीको पुस्तक, त्यसपछि फिलिप्पीको पुस्तक, त्यसपछि कलस्सीको पुस्तक। कलस्सीको पुस्तकलाई पावलको अनि तेस्रो नम्बरको कैदी पत्र भनेर भन्दछ। त्यो कुराहरू हामी बाइबल इतिहासहरूमा, किताबहरूमा हामी पढ्न सक्छौँ। अनि कलस्सीको पुस्तक चाहिँ पावलले जेलभित्र हुँदाखेरि लेखेको, मण्डलीलाई, आफू जेलभित्र हुँदाखेरि मण्डलीलाई ख्रिस्टको विषयमा, येशू ख्रिस्टको विषयमा लेखेको छ। यहाँ कलस्सीको पावल आफै जेलभित्र हुँदाखेरि पावलले आफ्नो मण्डलीलाई
ख्रिस्टको सर्वश्रेष्ठताको विषयमा उल्लेख गरेको हामी पाउँदछौँ। त्यो चाहिँ कलस्सीको पुस्तक 1 अध्यायको 15 पद। र पावलले प्रिय मण्डलीलाई ख्रिस्ट प्रचार गरेको छ। जेलभित्रबाट मण्डलीलाई ख्रिस्टलाई दर्शाइदिएको हामी यहाँ पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, म धेरै नबोल्दै वचनतिर अगाडि बढ्न चाहन्छु। म 15 पढ्न चाहन्छु। शीर्षकमा ख्रिस्टको सर्वश्रेष्ठता। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। पावलले 15 मा ख्रिस्ट चाहिँ सबैभन्दा अगाडि हुनुहुन्छ, उहाँ चाहिँ ज्येष्ठ हुनुहुन्छ भन्ने विषयमा सिकाउँदैछ प्रियहरू। उहाँ अदृश्य परमेश्वरका प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। उहाँ भन्ने ठाउँमा हामीले येशूलाई राख्यो भने येशू अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको उहाँ ज्येष्ठ हुनुहुन्छ। प्रियहरू, यो पृथ्वी बनिनुभन्दा अगाडि येशू ख्रिस्ट हुनुहुन्थ्यो। तपाईँ र म बनिनुभन्दा अगाडि येशू ख्रिस्ट हुनुहुन्थ्यो। आदम, हब्बा, है अब्राहम, मूसा, त्योभन्दा अगाडि, संसारको उत्पत्ति हुनुभन्दा अगाडि येशू ख्रिस्ट हुनुहुन्थ्यो। कति मान्छेहरू भन्छ के अरे हाम्रो के अरे गौतम बुद्ध 3500 वर्ष अगाडि जन्मिनु भएको, येशू ख्रिस्ट त अस्ति भर्खर 2000 वर्ष अगाडि जन्मिएको, गौतम बुद्ध अगाडि हो भनेर कति मान्छेहरूले भन्छ। त्यो टाइमलाइन अनुसार आएको ठिक होला, तर प्रिय बाइबलले भन्छ, मान्छेले के भन्छ होइन, बाइबलले के भन्दैछ? बाइबलले भन्दैछ येशू ख्रिस्ट चाहिँ ज्येष्ठ हुनुहुन्छ सबै कुराभन्दा अगाडि। पृथ्वी सृष्टि गर्नुभन्दा अगाडि उहाँ ज्येष्ठ हुनुहुन्छ। यूहन्नाको किताबले यो कुरा राम्रोसँग उल्लेख गरेको छ प्रियहरू। हामी यूहन्नाको पुस्तकमा एकचोटि हेरौँ न प्रियहरू। यूहन्ना सुसमाचार यूहन्ना 1:3 मा यसरी लेखेको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। संसारका सबै थोकहरू उहाँद्वारा बनिए प्रियहरू। कोद्वारा? येशू ख्रिस्टद्वारा। तर कुनै पनि थोक चाहिँ उहाँ बिना बनिएको छैन। संसारमा यस्तो कुनै पनि थोक छैन प्रिय, ख्रिस्ट बिना बनिएको थोक कुनै पनि छैन। वचनले हामीलाई यो कुरा सिकाउँछ। सबै थोक उहाँद्वारा बनिए। कोद्वारा? उहाँद्वारा भनेको येशू ख्रिस्टद्वारा। तर बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। यसकारण उहाँ ज्येष्ठ हुनुहुन्छ। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। येशू ख्रिस्ट ज्येष्ठ हुनुहुन्छ अनि उहाँ चाहिँ जीवन दिने हुनुहुन्छ अनि ज्योति हुनुहुन्छ। उहाँ त्यो ज्योति मानिसहरूको प्रति जीवन हो। अनि 14 मा आएर उहाँ वचन देहधारी भयो र अनुग्रह सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। यसकारण हामी थाहा पाउँछ कि येशू ख्रिस्ट चाहिँ सबैभन्दा अगाडि हुनुहुन्छ, ज्येष्ठ हुनुहुन्छ। येशू ख्रिस्ट संसारको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्थ्यो। वचनले हामीलाई यो कुरा सिकाउँदछ। 16 पढ्न चाहन्छु। कलस्सीको पुस्तक 1 अध्यायको 16। किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। ल हेर्नुहोस्, अझै पावलले गहिरो गरी भन्दैछ यहाँ। उहाँमा नै, उहाँमा भनेको येशू ख्रिस्ट। म अघिदेखि भन्दैछु येशू ख्रिस्ट सबैभन्दा ज्येष्ठ हुनुहुन्छ। सबै थोकहरू उहाँद्वारा बनिए। वचनले यही कुरा भन्दछ, उहाँमा नै सबै थोक सृष्टि भएका थिए। उहाँमा नै भनेको येशू ख्रिस्टमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका थिए। प्रियहरू, पावलले 16 मा अझै गहिरो गरी येशू ख्रिस्टलाई यहाँ व्यक्त गर्दैछ कि सबै थोक उहाँमा नै सृष्टि भएका थिए। चाहे दृश्य चाहे अदृश्य। दृश्य थोकहरू
हिमाल, पहाड, खोला, नाला, डाँडा, काँडा, है जङ्गल, अनि त्यसपछि मानिसहरू, देखिने थोकहरू, दृश्य थोकहरू, अनि अदृश्य थोकहरू, हावा, होइन, कार्बन डाइअक्साइड, अक्सिजन, हरेक कुराहरू, नदेखिने हाम्रो आँखाले, नाङ्गो आँखाले देख्न नसकिने थोकहरू पनि उहाँले नै सृष्टि गर्नुभएको हो भनेर वचनले हामीलाई सिकाउँदछ। प्रिय पावलले यसरी भन्छ, स्वर्गमा भएका सारा थोकहरू उहाँले नै सृष्टि गर्नुभएको थियो। यसकारण स्वर्ग हुनुभन्दा अगाडि नै, स्वर्ग बनिनुभन्दा अगाडि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो। पावलले कलसीको मण्डलीले मात्र सिकाएको होइन प्रिय यो कुरा, आज तपाईँ र मेरो निम्ति पनि यो कुरो सिकाउँदै हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ स्वर्गहरू सृष्टि गर्नुभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो है भन्ने कुरा वचनले हामीले सिकाउँछ। कतिचोटि हाम्रो माइन्डमा त्यो कुरा आउँछ प्रिय, 2000 वर्ष अगाडि आउनुभएको येशू ख्रीष्ट के हो, कसो हो? वचनले हामीले यो कुरा सिकाउँदछ प्रिय, स्वर्गहरू हुनुभन्दा अगाडि म थिएँ, येशू ख्रीष्ट भन्नुहुन्छ। अझै पावलले यसरी भन्छ, सिंहासनहरू, चाहे प्रभुत्वहरू, प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। धेरै मानिसहरू आज संसारमा, म किन छु, म संसारमा किन म जन्मिएँ, मानिसहरू क्वेसन मार्क, हरेक मानिसको जीवनमा क्वेसन मार्क छ प्रिय, क्वेसन मार्क। त्यो क्वेसन मार्क के हो भन्दाखेरि, म किन जन्मिएँ संसारमा, म किन यस पृथ्वीमा म किन जन्म लिएँ, मानिसहरू क्वेसन मार्क छ। अनि त्यो क्वेसनको पछि हिँड्दै जान्छ। वचनले हामीले सिकाउँछ, येशू ख्रीष्टले हामीलाई सृजना गर्नुभएको र उहाँकै निम्ति, उहाँले हामीलाई सृजना गर्नुभएको र उहाँकै निम्ति उहाँलाई आराधना गर्न, उहाँले महिमा दिन, उहाँलाई होसाना दिन, उहाँलाई प्रशंसा दिन हामी सृजेका हौँ। प्रिय विश्वासी, प्रिय जनहरू, मित्रहरू, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ ख्रीष्टले सृजना गर्नुभएको उहाँका हातका सिपहरू हौ र उहाँकै निम्ति, उहाँलाई आराधना गर्नुको निम्ति तपाईँलाई उहाँले सृजना गर्नुभएको। हाम्रो जीवनमा धेरै प्रश्नहरू छ, धेरै क्वेसन मार्कहरू छ प्रिय। धेरै क्वेसनहरू मध्ये तपाईँको जीवनमा म किन संसारमा जन्मिए भन्ने क्वेसन पनि हुन सक्छ। म किन यस पृथ्वीमा जन्मिए भन्ने क्वेसन पनि हुन सक्छ। म तपाईँलाई एन्सर दिन चाहन्छु, तपाईँ यस पृथ्वीमा जन्मिनुको उद्देश्य चाहिँ उहाँलाई महिमा दिन, उहाँलाई आराधना दिन हो। तपाईँ उहाँका हातका सिपहरू हो। सबै थोक, स्वरले त्यही कुरा भन्छ, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजेका हो। हामी घर किन बनाउँछौँ? घर कसले बनाउँछ? हामी आफै बनाउँछौँ। घर कसको लागि? हाम्रै लागि। किन? बस्न। सेम प्रियहरू, तपाईँले कसले बनाउनु भयो? येशू ख्रीष्टले। किन बनाउनु भयो? वाइ? उहाँलाई महिमा दिनको निम्ति, उहाँलाई आराधना दिनको निम्ति। तपाईँ र मलाई उहाँले सृजना गर्नुभयो। उहाँका हातका सिपहरू हौँ र उहाँकै निम्ति सृजना गरिएको हौँ। मैले उदाहरण दिएँ, घरको उदाहरण। घर हामी बनाउँछौँ, हामी आफै बनाउँछौँ। घर किन बनाउँछौँ? हामी आफै बस्नको निम्ति, हाम्रै निम्ति बनाउँछौँ। हामी जे काम गर्छौँ हाम्रै निम्ति गर्छौँ। उहाँद्वारा र उहाँको, तपाईँ ख्रीष्टद्वारा सृजना गरेका उहाँका हातका सिपहरू हौँ र तपाईँ उहाँलाई महिमा दिनको निम्ति, उहाँलाई आराधना दिनको निम्ति सृजना भएका हो। प्रिय, धेरै नबोल्दा अझै तल पढ्न चाहन्छु। अझै तल पावलले यसरी लेख्दछ 17मा, म 17 पढ्दैछु, कलसी 1को 17। उहाँ नै सबै कुरा भन्दा अगाडि हुनुहुन्छ। अझै प्रष्ट गरी येशू ख्रीष्ट चाहिँ सबै कुराभन्दा अगाडि हुनुहुन्छ। प्रिय, येशू ख्रीष्ट चाहिँ सबै कुराहरूभन्दा उहाँ अगाडि हुनुहुन्छ। पावलले
येशू ख्रिस्ट सबै कुरोभन्दा ज्येष्ठ हुनुहुन्छ भन्ने कुरो सिकाउँदैछ। यसकारण ख्रिस्ट सबै कुरोभन्दा ज्येष्ठ हुनुहुन्छ प्रिय। र उहाँमा नै सबै कुरा बाँधिएर रहेको छन्। 18 उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुनु। पावलले येशू ख्रिस्टको विषयमा अझै यसरी प्रष्ट तरिकाले गहिरो कुराहरू यहाँ भन्दैछ प्रियहरू। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनुहुनेमा उहाँ ज्येष्ठ हुनुहुन्छ। संसारमा यदि ठुला ठुला मान्छेहरू आए, ती मानिसहरूले उद्धार मुक्तिको विषयमा धेरै कुराहरू सिकाए, तर मृत्यु भइसकेपछि जीवनमा परिवर्तन आउने येशू ख्रिस्ट मात्र हुनुहुन्छ। मृत्युबाट पुनरुत्थान भइकन, मृत्युमाथि बौरी उठिकन, मृत्युमाथि विजयी भइकन जीवित हुनुहुनेमा ख्रिस्ट ज्येष्ठ हुनुहुन्छ प्रिय। पहिलो नम्बरमा उहाँ चाहिँ ज्येष्ठ हुनुहुन्छ। अनि उहाँ चाहिँ ख्रिस्ट चाहिँ पुनरुत्थान हुने र मरेकाहरूबाट बिउतान हुनेमा उहाँ ज्येष्ठ हुनुहुन्छ। संसारमा धेरै मानिसहरू मृत्युमाथि विजय भएको छैन, तर येशू ख्रिस्ट उहाँ मृत्युमाथि विजयी हुनेहरूमा ज्येष्ठ हुनुहुन्छ। म अझै तल पढ्न चाहन्छु 19 मा। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रिस्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। हामीलाई थाहा छ उत्पत्तिको घटना, आदम र हव्वाको जुन त्यो घटना हामीलाई थाहा छ, त्यहाँबाट परमेश्वर र मानिसको सम्बन्धको बीचमा खाडल बनेको थियो, येशू ख्रिस्ट। अनि त्यो खाडलमा चाहिँ पुल बनेर आउनुभयो। अनि उहाँको क्रुसले त्यो कुरा परमेश्वर र मानिसको सम्बन्ध अब मिलापमा ल्याएको छ, डाइरेक्ट कनेक्सनमा ल्याएको छ। मूसाको जुन व्यवस्थाहरू हामी हेऱ्यौँ भने यो गर नत्र यस्तो हुन्छ, यो गर नत्र यस्तो हुन्छ। तर प्रिय येशू ख्रिस्टको ख्रिस्टको रगतले मानिस र परमेश्वरको सम्बन्धको मिलापमा ल्याउनु भएको छ। इजरायलीहरू डाइरेक्ट परमेश्वरसँग कुरो गर्न पाउँदैन थियो। परमेश्वरसँग कुरो गर्नलाई पनि मध्यस्थता चाहिन्थ्यो। मूसा अगमवक्ता, मूसा मेरो परिवारको विषयमा परमेश्वर के भन्नुहुन्छ गएर सोध्देऊ न एकचोटि। त्यसपछि मूसा चाहिँ गएर फेरि परमेश्वरसँग बातचित गर्ने। अनि त्यसपछि मूसा आएर फेरि त्यसपछि इजरायलीहरूले भने, फेरि इजरायलीहरूले मूसालाई भन्दै, फेरि मूसाले परमेश्वरले मूसाले इजरायली मूसा परमेश्वर। तर प्रिय ख्रिस्टको क्रुसमा ख्रिस्टको रगतद्वारा शान्ति गराएर उहाँद्वारा मिलापमा ल्याउनु भएको छ। म आज तपाईँलाई धेरै कुरा नगरौँ, म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ सम्पूर्ण मण्डली परिवारहरूलाई जसले मेरो यो आवाजलाई सुनिरहनु भएको छ, यो भिडियोलाई हेरिरहनु भएको छ। पहिलो नम्बरमा हामीले जान्यौँ ख्रिस्ट चाहिँ अगाडि हुनु, सबैभन्दा अगाडि ख्रिस्ट हुनुहुँदो रहेछ। येशू चाहिँ उहाँ चाहिँ संसारको सुरुभन्दा अगाडिदेखि नै हुनुहुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा पायौँ। त्यसपछि दोस्रो नम्बरमा अनि उहाँद्वारै र उहाँकै निम्ति उहाँले सबै थोक सृष्टि गर्नुभयो, उहाँद्वारै र उहाँकै निम्ति सृष्टि गरेको रहेछ भन्ने कुरा हामी दोस्रो नम्बरमा थाहा पायौँ। तेस्रो नम्बरमा चाहिँ हामीले यो थाहा पायौँ कि ख्रिस्टको क्रुसद्वारा र उहाँको रगतद्वारा परमेश्वर र मानिसको सम्बन्ध मिलापमा ल्याउनु भएको रहेछ भन्ने कुरा आज हामीलाई थाहा पायौँ। धेरै
कुराहरूमध्ये यो 3टा कुरा आज तपाईँले आफ्नो माइन्डमा राख्नुहोस्, तपाईँले नोट गरेर पनि लेख्न सक्नुहुन्छ। म फेरि दोहोऱ्याउन चाहन्छु। पहिलो नम्बरमा ख्रिस्ट सबैभन्दा ज्येष्ठ हुनुहुँदो रहेछ। उहाँ चाहिँ संसारको सुरुभन्दा, सृष्टि हुनुभन्दा अगाडिदेखि नै उहाँ हुनुहुँदो रहेछ। त्यसपछि दोस्रो नम्बरमा अनि उहाँले सबै थोक बनाउनु भयो र उहाँकै निम्ति बनाउनु भएको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। तेस्रो नम्बरमा ख्रिस्टको रगतद्वारा, होइन, क्रुसको रगतद्वारा शान्ति गराएर परमेश्वर र मानिसको सम्बन्ध चाहिँ मिलापमा ल्याएको रहेछ भन्ने कुरा आज हामीले थाहा पायौँ। यहाँहरू सबैजनालाई परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको होस्। जय मसीह।